इजरायलमा मृत्यु भएका नेपालीहरूको शब ल्याउन केही समय लाग्ने पोस्टमार्टम सहितको प्रक्रिया बाँकी रहेको परराष्ट्र मन्त्रालयको भनाई विद्युतीय चुरोटमा लुकाएर सुन तस्करी गरेको अभियोगमा राहुल महरा सहित चार जना विरुद्ध मुद्दा दर्ता छजना चिनिया तस्कर भने अझै फरार नेपालमा पदमार्गका लागि आउने पर्यटकको संख्या घट्यो पदमार्ग व्यवस्थापनमा ध्यान दिनुपर्ने व्यवसायीहरूको सुझाव अमासको आक्रमणको प्रतिवादमा इजरायलले गरेको हमलापछि गाजा क्षेत्रमा इन्धन अभाव हुँदै अस्पतालहरू शरणार्थी शिविरमा परिणत र पुरुष भलिबल च्यालेन्ज कपमा नेपालको दोस्रो जित अफगानिस्तान तीन दुईले पराजित कान्तिपुर का साथ नवीन र सूरज समाचार सरकारले इजरायलमा हमासको आक्रमणमा परे ज्यान गुमाएका नेपालीहरूको शब ल्याउन केही समय लाग्ने जनाएको छ सा। नेपाली सहित अन्य देशका मृतकको संख्या धेरै भएकाले इजरायली सरकारले आफ्नो कानुनी प्रक्रियाहरू प्रदान गर्ने भएकाले शव ल्याउन समय लाग्ने भएको हो परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता सेवा लम्साललाई नेपालीहरूको शव ल्याउने प्रक्रिया पूरा हुन बाँकी भएको बताउनुभयो सबै मृतकको स इजरायल सरकारको संरक्षणमा सुरक्षित रूपमा राखिएका छन् इजरायल सरकारबाट सब, सब हस्तान्तरणको प्रक्रिया समाप्त हस्तान्त उच्च प्राथमिकताका साथ सबहरू नेपाल ल्याइ सम्बन्धित परिवारलाई हस्तान्तरण गर्ने कार्यमा हामी क्रियाशील छौँ इजरायल सरकारले युद्धको अवस्थामा भएको आपतकालीन अवस्थामा भएको हुनाले त्यो पोस्टमार्टम लगायतका प्रोटोकल्सहरूलाई मेन्टेन गर्न र त्यसलाई गर्नलाई पनि हाम्रो नेपालीहरूको सह मात्रै होइन अरू पनि थुप्रै नागरिकहरू बन्नु भएको छ अरू सब पनि त्यो यो प्रक्रियाबाट गएको अवस्था विद्रोही समूह हमासको आक्रमणमा दसजना नेपाली विद्यार्थीको निधन भएको थियो त्यसबाहेक चारजना नेपाली घाइते भएका छन् इजरायलमा रहेका नेपालीबारे जानकारी दिँदै प्रवक्ता लम्साले चारजनाको उपचार भइरहेको बताउनुभयो इजरायलमा हाल नेपाली इजरायलमाथिहरू अध्ययनरत हुनुहुन्छ र करिब चार हजार पाँच सय जना नेपालीहरू अन्य विभिन्न पेसा र क्षेत्रमा कार्यरत रहनु भएको छ इजरायलमा हाल अध्ययन गरिरहनुभएका दुई सय पैसठी जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको कार्यक्रम अन्तर्गत थियो यसमध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट जानुभएका उनीहरू दक्षिण इजरायलको किबुज आलुमिङमा अध्ययनरत र कार्यरत हुनुहुन्थ्यो हामीले दसजना हाम्रा विद्यार्थीहरूलाई गुमाएका छौ भने चारजना घाइते अवस्थामा उपचाररत हुनुहुन्छ यसैबिच परराष्ट्र मन्त्रालयले इजरायलका विभिन्न क्षेत्रमा गरी चार हजार पाँचजना कार्यरत रहेको जनाएको छ इजरायलमा रहेका तिन सय चौबिस नेपालीले स्वदेश फर्किनका ने लागि नेपाल सरकारले आफ्नो विवरण उपलब्ध गराएका छन् इजरायलमा विद्रोही हमासको आक्रमणका कारण युद्ध चर्किएपछि स्वदेश फर्कन जानेलाई आफ्नो विवरण उपलब्ध गराउन त्यहाँ रहेका नेपालीलाई सरकारले आग्रह गरेको थियो मन्त्रालयका अनुसार सम्पर्कबिन भएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन जोशीको खोजी जारी छ यसैबीच इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल, नेपाल वायुसेवा निगमको जहाज आज राति तेल अबिब जाने भएको छ दुबईको नियमित फ्लाइट सेड्युलमा रहेको जहाज त्यहाँ यात्रु झारेर इजरायल जान लागेको हो काठमाडौँ दुबई तेल अबिब फ्लाइट राति साढे एघार बजे हुनेछ दुई सय अठहत्तर सीट क्षमताको जहाजमा करिब साढे दुई सयजना हाराहारीमा यात्रु काठमाडौँ ल्याइनेछ सरकारको निर्देशनअनुसार दुबईको उडानलाई इजरायलतर्फ लैजाने प्रक्रियामा रहेको निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो यसैबीच नेपाली विद्यार्थीहरूको उद्धार तथा स्वदेशमा ल्याउने प्रबन्ध गर्न परराष्ट्र मन्त्री एनपी साउद पनि इजरायल जाने हुनुभएको छ आज बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री साउदको नेतृत्वमा उद्धार टोली पठाउने निर्णय गरेको हो बैठकपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले इजरायलमा जोखिममा रहेका नेपाली नागरिकको उद्धारका लागि स्तरीय टोली त्यसतर्फ जाने तयारी भएको जानकारी दिनुभयो यस्तै सरकारले इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीको हवाई खर्च समेत बिहोर्ने भएको छ कर्णाली सरकारले इजरायलमा मृत्यु भएका कर्णालीका विद्यार्थीका परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने घोषणा गरेको छ प्रदेशको मन्त्री परिषदको बैठकले इजरायलमा मृत्यु भएका सल्यानका प्रवेश भण्डारीको परिवारलाई सहयोगको स्वरूप तिन लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको हो सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामला तथा कानुन मन्त्री कृष्णबहादुर जीशीले मन्त्री परिषदले इजरायलमा रहेका नागरिकको छिटो उद्धार गर्न सङ्घीय सरकारलाई आग्रह गरेको बताउनुभयो विद्युतीय चुरोड भेप मार्फत सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल सहित चारजना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ सङ्गठित अपराध र भन्सार छलीको अभियोगमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ महराका छोरा राहुल सहित चिनिया तस्करका सहयोगी लोकेन्द्र पौडेल र हाल एकसठी केजी सुन तस्करी प्रकरणमै थुनामा रहेका दावा छिरिङ तथा काभ्रेका निमा गुरुङ विरुद्ध मुद्दा दायर गरिएको हो विद्युतीय चुरोटमा लुकाएर ल्याएको करिब नौ केजी सुन तस्करीको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत शुक्रबार सरकारी वकिलको कार्यालयमा पेश गरेको प्रतिवेदन अनुरूप वकिलको कार्यालयले मुद्दा दायर गरेको हो दुबईबाट भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सार कार्यालयले गत वर्षको पुस दश गति नियन्त्रणमा लिएको थियो सुन ल्याउने मध्येका अन्य छजना चिनिया तस्कर भने फरार रहेको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो कान्तिपुर नेपालमा प्रशस्त पर्यटकीय पदमार्ग छन् नेपाल आउने पर्यटकमध्ये अधिकांशको रोजाइमा लोकप्रिय गन्तव्यमा सगरमाथा आधार शिविर परमा पदमार्ग र अन्नपूर्ण पदमार्ग पर्ने गरेका छन् त्यसबाहेक मनास्लु पदमार्ग मार्दी हिमाल पदमार्ग उनीहरूको रोजाइका क्षेत्र हुन् तर ती पदमार्ग व्यवस्थापनमा सरकारले उचित ध्यान दिन नसक्दा पर्वतीय पर्यटन क्षेत्रले सोचे जस्तो फड्को मार्न नसकेको पर्यटन क्षेत्रका जानकारहरू बताउँछन् नेपालमा सन् दुई हजार उन्नाइसमा कोरोना सुरु हुनु अघि एघार लाख तिहत्तर हजार पर्यटकले भ्रमण गरेका थिए ती मध्ये एक लाख एकात्तर हजार नौ सय सडतिस जना पर्यटकले पदयात्राका लागि अनुमति लिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ त्यस्तै सन् दुई हजार बिसमा कुल दुई लाख तिस हजार पचासी पर्यटक नेपाल आउँदा पैतिस हजार आठ सय तिरानब्बे जनाको रोजाइमा पदयात्रा परेको थियो यो तथ्याङ्क अनुसार कुल पर्यटक मध्ये पन्ध्र प्रतिशतले नेपालमा विभिन्न क्षेत्रमा पदयात्रा गरेका थिए त्यस पश्चात ट्रेकिङमा जाने पर्यटकको संख्यामा गिरावट आएको सरकारी पक्षको भनाइ छ सन् दुई हजार एक्काइसमा वर्षभरि कुल एक लाख पचास नौ हजार नौ सय बैसठी पर्यटकले भ्रमण गरेकामा पन्ध्र हजार पाँच सय उनास पर्यटकले मात्र पदयात्रा गरेका थिए पछिल्लो वर्ष सन् दुई हजार बाइसमा नेपाल आएका छ लाख अठार हजार एक सय अडचालिस जना पर्यटक मध्ये एकसठी हजार एक जनाले सात सय एकजनाले मात्र पदयात्राको अनुमति लिए बोर्डका अनुसार सन् दुई हजार तेइसको नौ महिनाको अवधिमा झन्डै सात लाख पर्यटक नेपाल आएका थिए तर यस वर्षको ट्रेकिङको सिजन A chamber. अक्टोबर र नोभेम्बरसम्म रहने भएकाले यो वर्ष कतिले पदयात्रा गर्छन् भन्ने एकिन तथ्याङ्क आइ नसकेको पर्यटन बोर्डको भनाइ छ पछिल्लो समय नेपालमा आउने पर्यटकले सिधा हेलिकप्टर चार्टर गरेर गन्तव्यमा पुग्ने गरेकाले पदयात्रा गर्ने पर्यटकको संख्यामा कमी आएको हुन सक्ने बताउँछन् नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने ट्रेकिङ र माउन्टेन लिएर पनि पनि छ छ अनि त्यहाँ बस्यो के चाहिँ रेकर्ड त्यो खालको सरकारी पक्षले पदयात्रामा जाने पर्यटकको संख्यामा कमी आएको बताउँदै गर्दा सडक सञ्जालको विस्तारका कारण ऐतिहासिक पदयात्रा मार्गहरू समेत नाश हुनु पदयात्रा गर्ने पर्यटकको संख्या घट्नुको मुख्य कारक मानिएको छ यद्यपि ट्रेकिङ व्यवसायीहरूले भने अझै पनि पदयात्रा गर्ने पर्यटकको संख्या राम्रै भएको बताइरहेका छन् ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपाल टानका प्रथम पण्डित भन्छन् मूलत अहिलेको यो सेप्टेम्बर अक्टोबर नोभेम्बर भनेको चाहिँ पर्यटन मूल सिजन हो यसमा पनि पर्वतीय पर्यटनको चाहिँ महत्त्वपूर्ण सिजन हो त्यसले गर्दाखेरि अहिलेको अराइभल हेर्नुभयो भने जस्तो सेप्टेम्बरको अराइभल हेर्नुभयो भने करिब करिब एक लाख पर्यटकहरूलाई चाहिँ नेपालमा स्वागत गरेको देखिन्छ त्यसले गर्दाखेरि यो उत्साहजनक मान्नुपर्छ अहिलेको समग्र अवस्थामा चाहिँ आफ्टर कोभिड चाहिँ अलिकति उत्साहजनकै देखिन्छ समग्रमा हामीले हेर्दाखेरि करिब चालिसदेखि पैँतालिस पर्सेन्ट पर्यटक नेपाल आउने पर्यटक चाहिँ नेपालको पर्वतीय पर्यटनमा ट्रेकिङ जान्छन् भन्ने डाटा छ ठ्याक्कै यति भन्ने चाउँदैन नेपाल यात्रा गर्न रुचाउने पर्यटकका लागि विश्वकै उत्कृष्ट गन्तव्य मध्ये पर्छ नेपालमा आठ हजार मिटर भन्दा माथि उचाइ भएका आठवटा हिमाल छन् अझै सगरमाथा आधार शिविर पदमार्ग पदयात्रा गर्न सोखिन पदयात्रीको मुख्य गन्तव्यमा पर्ने ट्रेकिङ व्यवसायीहरूको भनाइ छ नेपाल सेता हिमाल हेर्दै प्रकृतिसँग रमाउन मन पराउने पर्यटकको प्रमुख रोजाइमा पर्ने गरेको ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपाल टानका महासचिव विनोद सापकोटाको बुझाइ छ अब यो हाम्रो देश नेपाल चाहिँ माउन्ट एभरेस्ट सगर प्रख्यात विश्वभर त्यसले गर्दाखेरि विभिन्न देशको हरेक ट्रेकिङ रुटहरू पुगिसकेपछि यो पुग्नुपर्ने नेपालको माउन्ट एभरेस्ट रिजन होइन बाहिर एउटा हराउन चाहने गोराहरूको लागि ट्रेकिङको नेपालमा पर्वतीय पर्यटकको सम्भावना प्रचुर भए पनि चुनौती पनि प्रशस्तै छन् तर सरकारले पर्वतीय पर्यटन क्षेत्रलाई ध्यान दिन नसकेको पर्यटन क्षेत्रका जानकार हुर। बताउँछन् पर्यटन व्यवसायीहरूले पर्यटकहरू भित्र आएर रा, राज्यलाई राजस्व बुझाए बापत व्यवसायीहरूलाई राज्यको तर्फबाट आएको छ तर राज्यको निकायबाट समेत असहयोग भइरहेको गुनासो पर्यटन उपाध्यक्ष पण्डित भन्छन् अहिले रेस्क्यु मात्रै होइन अरू धेरै कुराहरू एकदमै झन्झटिलो नेपालको प्रक्रिया एकदमै झन्झटिलो छ जस्तो भने पनि यहाँ चाहिँ

अपेक्षा अनुरूप पर्यटक भित्रिने उनीहरूको अपेक्षा छ रेडियो कान्तिपुरका लागि मनिष अधिकारी कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग सुनसरीको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत एक सय सतहत्तरजना चिकित्सकले सामूहिक राजीनामा दिएका छन् उनीहरूले आज स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई मन्त्रालयमै भेटेर रा सामूहिक राजीनामा पत्र बुझाएका हुन् सात वर्षदेखि रोकिएको बढुवा प्रक्रिया सुरु गर्न प्रतिष्ठानका चिकित्सकहरूले दबावमूलक कार्यक्रम गर्दै आएका छन् सो माग सरकारवाला निकायले सम्बोधन नगरेका कारण सामूहिक राजीनामा दिएको चिकित्सकहरूले बताएका छन् आन्दोलनरत चिकित्सकहरूले बढुवा प्रक्रियाबारे स्वास्थ्य मन्त्रालय लोकसेवा आयोग वा सरकारवाला कुनै निकायले समाधानको उपाय तत्काल ननिकाले आफूहरू पलायन हुने समेत चेतावनी दिएका छन् उनीहरूले प्रतिष्ठानमा चिकित्सकहरूले धेरै दरबन्दी खाली भएर पनि विगत सात वर्षदेखि बढुवा प्रक्रिया अवरुद्ध भएको र दुई वर्ष यता मात्र पचासभन्दा बढी दक्ष चिकित्सकले प्रतिष्ठान छाडेर पलायन भएको बताएका छन् सरकारवाला निकाय अलमलमा पर्दा प्रतिष्ठानमा उपचारका लागि आउने समेत समस्यामा परेका छन् सातै प्रदेशका योजना आयोगका उपाध्यक्षहरूको भेला लुम्बिनीमा हुने भएको छ प्रदेशको दोस्रो आवधिक योजना निर्माण प्रदेश योजना आयोगको अवस्था र अबको भूमिकामा छलफल गर्न सातै प्रदेश योजना आयोगका उपाध्यक्षहरू लुम्बिनीमा भेला लागे हुन लागेका हुन् लुम्बिनी प्रदेश योजना आयोगको आयोजना एवं समन्वयमा भोलिदेखि दुई दिन भेला हुन लागेको हो भेलामा कोशी बाहेक अन्य सबै प्रदेशका योजना आयोगका उपाध्यक्ष तथा सातै प्रदेशका पूर्व मुख्यमन्त्री लुम्बिनी प्रदेशका वर्तमान मुख्यमन्त्रीको सहभागिता रहनेछ लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष हकुल केसीले पूर्व मुख्यमन्त्री र कोशी बाहेक छ प्रदेशका योजना आयोगका उपाध्यक्ष भेलामा सहयोग हुने निधो भएको बताउनुभयो भेलामा सबै प्रदेशहरूको दोस्रो आवधिक योजनाको विषयमा छलफल संघीयता कार्यान्वयनमा प्रदेश योजना आयोगको अहिलेको भूमिका अधिकार प्रत्यार्जनको अवस्था र अबका दिनमा आयोगले खेल्नुपर्ने भूमिकाका विषयमा छलफल हुनेछ भ्रष्टाचार रोक्न व्यक्तिको मानसिकता बदल्नु जरुरी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले सार्वजनिक लाभको पदमा रहेका व्यक्तिहरूको मानसिकताका का कारण भ्रष्टाचार भइरहेको औल्याउनुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको मान्छेलाई यसरी छोड्दैन कार्यवाही गर्छ र ऊ कारवाहीको दायरामा पर्नुपर्छ भन्ने कुराको त्यसले व्यवहारिक रूपमा पुष्टि गरिदिन्छ र त्यो भरपर्दो हुन्छ विश्वस्तै हुन्छ र अर्को व्यक्तिले त्यो गर्न सक्दैन भन्ने कुरा हो न्यूनीकरण हुन्छ भन्ने कुरा मात्रै हो यो रोक्ने र नियन्त्रण गर्ने कुरा भन्ने कुरा त जो सार्वजनिक लाभको पदमा जान्छ उही व्यक्तिको माइन्डसेटकै कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ त्यसकारण माइन्डसेट बदल्ने कसरी हो त्यही नै हाम्रो एकदमै प्रमुख च्यालेन्ज र चुनौती छ त्यो कुरा सँगसँगै अनि कानूहरू कार्यान्वयन गर्ने प्रभावकारी बनाउने र अगाडि बढ्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ मन्त्री शर्माले मन्त्री परिषदले गरेका निर्णय नीतिगत हुन् वा अन्य निर्णय हुन् भन्नेमा भेद छुट्याउनु पर्ने समेत बताउनुभयो समिति बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले मन्त्री परिषदले गर्ने नीतिगत निर्णय साझा हुनुपर्नेमा त्यस्तो हुन नसकेको बताउनुभयो त्यो नीतिगत निर्णय सबैमा लागु हुनुपर्ने सबैलाई समान रूपमा लागु हुने खालको हुनुपर्छ साझा हुनुपर्छ त्यो राष्ट्र हितको लागि हुनुपर्छ इन्डिभिजुअल फाइदाको लागि हुनु हुँदैन भन्ने चाहिँ हो तर नीतिगत निर्णय यहाँ हामीले अलिकति अप्ठ्यारो खरिदमा पर्यो भने क्याबिनेट पठाइदियो अनि निर्णय गरिसकेपछि सिद्धि अब डिफाइन हुनुपर्ने अवस्था आयो हो नीतिगत निर्णय कुन चाहिँ रियल नीतिगत हो कुन चाहिँ रियल होइन भन्ने डिफाइन गर्नुपर्छ अब यो डिफाइन गर्नको लागि पटक पटक चाहिँ नै छलफल प्रधानमन्त्री कार्यालयमा नि भएको अवस्था होला त्यसलाई विगतमा तर पनि हामी एउटा डिसिजनमा पुग्न चाहिँ सकेनौँ त्यसैले पनि यो नीतिगत निर्णयका कारण धेरै विषय वस्तुहरू एउटा विवादमा पनि परिरहेको अवस्था छ र चाहिँ स्केप भएको अवस्था पनि छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर आयर्मा आर्थिक प्रसङ्ग आयातमा आएको कमीका कारण पर्साको वीरगञ्ज र शीर्ष्या सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली प्रभावित भएको छ दसैँ तिहार नजिकिए पनि दुवै भन्सार कार्यालयले सामान्य अवस्थाभन्दा पनि कम मात्रै राजस्व सङ्कलन गरेका छन् यस वर्ष आर्थिक मन्दीका कारण सवारी साधन इन्धन जस्ता राजस्वमा बढी योगदान गर्ने वस्तुको आयात गर्दा त्यसको असर राजस्व असुलीमा परेको हो शीर्ष्या सुक्खा बन्दरगाह भन्सार कार्यले असोजमा पाँच अर्ब उनासे करोड छ लाख रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको मङ्गलबारसम्ममा तिन अर्ब उना चालिस करोड रुपियाँ मात्र सङ्कलन गर्न सकेको छ यस्तै वीरगन्ज भन्सार कार्यालयले पनि मङ्गलबारसम्म मासिक लक्ष्यको चौवालिस प्रतिशत मात्रै राजस्व सङ्कलन गर्न सकेको छ असोजमा एक्काइस अर्ब चौरासी करोड रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको भन्सारले नौ अर्ब छठी करोड रुपियाँ मात्र सङ्कलन गरेको छ चाडपर्वको बेला अत्याधिक माग हुने तयारी कपडा दिपावलीका बत्ती र ड्राई फ्रुटको आयात विगतको वर्षको तुलनामा पचास प्रतिशतले घटेको छ वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र ढकालले आर्थिक मन्दीकै कारण गत वर्ष जस्तो उत्साहजनक रूपमा वस्तुआत हुन नसकेको बताउनुभयो अन्तर्राष्ट्रिय प्रसङ्ग प्यालेस्टिनी विद्रोही समूह हमासको आक्रमणको प्रतिवादमा इजरायलले गरेको हमलापछि गाजा क्षेत्रमा इन्धनको अभाव हुँदै गएको छ इजरायलले गाजा क्षेत्रलाई घेराबन्दी गर्दै आक्रमण तीव्र बनाएपछि त्यहाँको मुख्य भण्डारणमा इन्धन रित्दै गएको बिबिसीले जनाएको छ गाजाका स्थानीय बासिन्दाले इन्धनको अभाव मात्र नभई विद्युत र खानेपानीको समेत अभाव झेल्नु परेको छ गाजामा इन्टरनेट सेवा समेत अवरुद्ध भएको छ यसैबीच युद्ध जारी रहँदा गाजा क्षेत्रका अस्पतालहरू शरणार्थी शिविरमा परिणत भएको चिकित्सकहरूले बताएका छन् त्यहाँ दुई हजार पाँच सय जति बेडसहितका अस्पताल रहेकोमा अहिले चार हजार पाँच सय भन्दा बढी घाइतेहरू उपचारका लागि पुगेका छन् साथै आक्रमणको डरले गर्दा अन्य नागरिकहरू पनि अस्पताल परिसरमा शरण लिन पुगेको बिबिसीले जनाएको छ अब खेलप्रतिसँग श्रीलङ्कामा जारी काबा पुरुष र भलिबल च्यालेन्ज कपमा नेपालले दोस्रो जित निकालेको छ आज भएको खेलमा अफगानिस्तानलाई तीन दुईको सेटमा हराउँदै नेपाल विजयी भएको हो पहिलो सेट जितेको नेपालले त्यसपछि लगातार दुई सेट गुमाएर दुई एकले पछि रहेको स्थिति उल्ट्याउँदै चौथो र पाँचौँ सेट जित्यो नेपालले अफगानिस्तानमाथि पच्चिस उन्नाइस उन्नाइस पच्चिस र बाइस पच्चिस त्यसै गरी पच्चिस एक्काइस र पन्ध्र दसको सेटमा जित निकालेको हो यसअघि पहिलो खेलमा बङ्गलादेशलाई हराएको नेपाल आफ्नो दोस्रो खेलमा घरेलु रोली श्रीलङ्कासँग पराजित भएको थियो प्रतियोगितामा पहिलो हार बेहोरेको अफगानिस्तानले भने यसअघिका खेलमा उज्बेकिस्तान र बंगलादेशलाई पराजित गरेको थियो आइसिसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा घरेलु टोली इन्डिया आठ विकेटले विजयी भएको छ अफगानिस्तानले दिएको दुई सय त्रिहत्तर रनको लक्ष्य पछ्याएको इण्डियाले पैँतिस ओभरमा दुई विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो इण्डियाका लागि कप्तान रोहित शर्माले सर्वाधिक एक सय एकतिस रन बनाए रोहितले चौरासी बलमा सोह्र चौका र पाँच छक्का प्रहार गरे यस्तै विराट कोहलीले पचपन्न र ईशान किशनले सडचालिस रनको योगदान गरे यसअघि दिल्लीस्थित अरुण जेटली स्टेडियममा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा आठ विकेट गुमाउँदै दुई सय बहत्तर रन बनाएको थियो अफगानिस्तानका लागि कप्तान हसमतुल्लाह साहिदी र अजमातुल्लाह उमरजाईले अर्धशतकीय इनिङ्स खेलेका थिए साहिदीले अठासी बलमा आठ चौका र एक छक्का प्रहार गर्दै सर्वाधिक अस्सी रन जोडेका थिए उमर झले उनासत्तरी बलमा दुई चौका र चार छक्का प्रहार गर्दै बैसठी रन जोडे इन्डियाका जसप्रीत बुमराहले सर्वाधिक चार विकेट लिए यस्तै हार्दिक पाण्ड्याले दुई तथा सारदुल ठाकुर र कुलदीप यादवले समान एक एक विकेट हात पारेका थिए अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र सूरज पनि विदा हुन्छौ नमस्कार शुभरात्री